एरिका बम ठकुरी जुन तपाईको पछिल्लो नाम चेन्ज भएको छ वास्तविक नाम बताउनु पर्यो एरिका बम ठकुरी नाम चेन्ज भएर त त्यो नाम नै के भयो तपाईँ कपालभाती मात्र गर्ने होइन कि तपाईँ योगा गर्ने मान्छे हो भने सूर्य नमस्कार गर्नुहोस् के सूर्य नमस्कार गर्नुभन्दा पहिले आफ्नो जोर्नीहरू खोल्नुहोस् सूर्य नमस्कार गर्नुहोस् 5-10 मिनट मजाले कपालभाती गर्नुहोस् त्यसको लागि सास लिने अनि यसलाई मुभ गर्ने के यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला र यस पछाडि चाहिँ हाम्रा हरेक श्रृङ्खलाहरूमा चाहिँ एरिका बम ठकुरीका योगा सम्बन्धी सबै श्रृङ्खलाहरू यहाँले चाहिँ पक्कै पनि रुचाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ हेर्नु होला हामी क्रमशः राख्नेछौँ वज्र आसनमा बसेर यो यसरी सास लिएर अनि गरेर सास लिएर यसरी टाइट गरेर नाकबाट छोड्ने होइन कि सास लिएर तपाईँले मुखबाट गरेपछि तपाईँको भित्रको सास सबै निस्किन्छ यो चाहिँ 5-6 चोटि गर्नुहोस् तपाईँले पेटलाई प्रेस गरेर तल जानुभयो भने चाहिँ तपाईँको इन्टर्नल ब्रेथ चाहिँ बाहिर आउँछ नमस्कार दर्शक महानुभावहरू म हो मिलन विष्ट र हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश त्यसमा पनि बर्दगोरिया गाउँपालिकाको यो एकान्त वनमा छौँ प्रकृतिको काखमा छौँ हामी यतिखेर हामीसँग हुनुहुन्छ प्रेम गीत 2 र मेरी मामुकी नायिका अश्लेषा ठकुरी खैर एरिका बम ठकुरी पछिल्लो समयमा चाहिँ नेपाली कलाकारहरूले एउटा फरक धारलाई समातेका छन् भने त्यो हो एरिका बमजीले गर्नुभएको छ अलि नेपाली समाजलाई नेपाली युवाहरूलाई सही बाटोतर्फ उन्मुख गराउने काममा चाहिँ निकै अग्रसर हुनुहुन्छ फरक धार र फरक पाटो र बाटोमा हिँड्दा हिँड्दै उहाँ अहिले चाहिँ योगा गुरु बन्नुभएको छ यहाँहरूलाई हामीले चाहिँ योगाका थुप्रै श्रृङ्खलाहरू पेश गर्नेछौँ तर अहिले भने हामीसँग हुनुहुन्छ यो प्राकृतिक रूपमा चाहिँ प्रकृतिको काखमा चाहिँ एरिका बम ठकुरीसँग हामी छौँ यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच ओ गड इन्ट्रोडक्सन योगाको बारेमा चाहिँ र ध्यानको बारेमा आज बढीभन्दा बढी जानकारी हामी दर्शकहरूमा चाहिँ दिने प्रयास गर्नेछौँ प्राकृतिक रूपमा चाहिँ यो ठाउँमा छौँ प्राकृतिक छटाले भरिपूर्ण योगाको लागि र ध्यानको लागि चाहिँ कस्तो ठाउँ हामीले चुज गर्नुपर्छ अब यस्तो हुन्छ सकेसम्म नेचरमा गर्ने हो योगा अथवा अलिकति क्लिन स्पेसमा गर्ने हो योगा अब त्यसको लागि चाहिँ आफूलाई जहाँ कम्फर्टेबल योगालाई जहाँ पनि लगेर जान सकिन्छ जस्तो जिम जस्तो होइन नि त्यो कारणले गर्दा योगा जहाँ पनि लग्न सकिन्छ भने नेचरमा लग्दा बेटर हुन्छ नि त हजुर शान्त पनि हुने भयो होइन हजुरलाई त अब योगाको कुराहरू मैले आज धेरै नगरे पनि थोरै गरौँला तर तपाईँको दिमागमा यो कुरा कसरी आयो त म योगा गर्छु यो ध्यान गर्छु भन्ने कुरा धेरै त भएको छैन पक्कै पनि योगा र ध्यान गर्न थालेको हजुर आउनु त अभियसली आउनु नै पर्थ्यो तर यसलाई चाहिँ फेरि त्यो पहिला आएन अहिले किन आयो हजुर जोडेर ल्याउँदाखेरि चाहिँ के भन्छु भनेपछि मैले योगाको बेनिफिट बुझेँ कि योगाको इसेन्स बुझेँ अनि त्यो कारणले गर्दा चाहिँ मलाई योगा गर्नुपर्छ जस्तो लाग्यो होला कि भूमिका नबाधिकन भन्दाखेरि नत्र त म अब जिम गर्ने मान्छे हो फिजिकल्ली लाइक एक्टिभ मान्छे हो नि त तर यो टाइममै योगा बुझ्नुको रिजन चाहिँ बडीमा मात्र योगाको फाइदा होइन के योगाको भित्री फाइदा हुनाले चाहिँ त्यो बुझ्या हुनाले चाहिँ योगा गर्न मन लाग्यो जस्तो लाग्छ मेरो बुझाइमा त के लाग्छ भन्दा दर्शक महानुभावहरू धेरै जो अलिकति पाको उमेरकाहरू होइन बेली जो पेट वात्त बाहिर आएकाहरू अनफिट भएकाहरू मैले फेरि यहाँ अरूलाई चाहिँ इङ्गित गर्न खोजेँ होइन जो त्यो खालकोहरू जस्तो अलिक उमेर छिपिँदै गए पछाडि मात्र त्यो सहभागी देखेँ मैले योगामा चाहिँ ध्यानका लागि स्पेसल्ली जस्तै हाम्रो बाबा रामदेवको नै किन कुरा नगरौँ होइन बेकासानन्दको कुरा नै किन नगरौँ हामी तर हजुरको त अझै छ धेरै त्यो उमेर पुग्नको लागि त धेरै समय छ नि त होइन तर यति यङ हुनुहुन्छ त्यो पनि प्रेम गीत 2बाट निकै चर्चा पाउनु भएको थियो यहाँले अहिले खैर तपाईँको दर्शकहरूले पनि श्रोताहरूले पनि निकै माया गर्नुभएको छ जस्तो प्रेम गीत 2मा चाहिँ यहाँले गरेको अभिनय सबै कुराहरू चाहिँ दर्शकले निकै रुचाउनु भयो एउटा फरक खालको स्वाद फरक खालको आफ्नो तपाईँले स्टाटस दिनुभएको थियो होइन बेसमा हराइदिनु भयो हराउनुको अर्थ गायब हुनु होइन खासमा चाहिँ आफ्नै कारणले चाहिँ पर सर्नुभयो या धेरै पछाडि या त टाढा जानुभयो भनौँ न हामी तर मैले कुरा गरेँ नि त अघि उमेर छिपे पछाडि गरिन्छ योगा धेरैको हामीले टिभीमा हेर्छौँ देख्छौँ पनि होइन तर तपाईँ यो उमेरमा चाहिँ एकदम यङ हुनुहुन्छ नि त होइन यो उमेरमा चाहिँ
योगा गर्छु ध्यान गर्छु भन्ने सोच जुन राख्नु भएर गरिरहनु पनि भएको छ हजुर एउटा केही त होला नि यसको मकसद खासमा चाहिँ के हुन्छ भनेपछि यो हामी रङ हो कि सबै कुरा उमेर पुगिसकेर यो मात्र यो गरौँला भन्ने हुन्छ नि एउटा सबै पुरा गरिसकेर चाहिँ ठिक छ बुढेसकालमा आएर चाहिँ यो के भन्छ तीर्थ जाने अथवा यो योगा गर्ने यो सोच चाहिँ यो रङ हो कि टाइममै चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ नि अब मैले सुन्दरता योगामा देखेँ अनि त्यो कारणले गर्दा होला नि तर अर्को कुरा के हुन्छ भनेपछि योगा भनेको ज्ञान प्राप्ति हो अनि त्यसको लागि चाहिँ एउटा उमेर भइसकेपछि मात्र गरौँ भन्ने हुँदैन मैले चाहिँ त्यसरी ल्याएको छु है अनि फिजिकल्ली एउटा यङ जेनेरेसन अब त्यसरी भन्ने हो भने सान्दर्भिक रूपमा पहिलेदेखि फिटनेसको बारेमा थाहा थियो अनि जब योगालाई एक्सप्लोर गरेँ मैले मेन्टल फिटनेसलाई पनि बुझेँ कि अनि जुन चाहिँ यति इम्पोर्टेन्ट हुन्छ भन्ने फिल भयो र योगा भनेको अल्टिमेट मेडिसिन हो अरू कुनै पनि आन्सरै छैन के यो यति इम्पोर्टेन्ट कुरा हो त्यो कारणले गर्दा अनि मैले चाहिँ आफ्नो लागि न कि अब मैले बिगिन गरेको भनेको आफैबाट बिगिन गरे हो कि यहाँ चाहिँ कसैलाई सोचेर बिगिन गरेको होइन भनेको अर्थ कोही प्रेरणाको स्रोत हुनुहुन्न नै मैले भन्न खोजा यसले चाहिँ मैले योगा सिक्नुको रिजन चाहिँ मैले यो गर्छु त्यो गर्छु भनेर गरेको थिएन कि मैले चाहिँ जसरी बिगिन गर्थेँ आफ्नो लागि गरेको थिएँ कि अनि त्यो कारणले गर्दा पनि सबैभन्दा पहिले योगालाई चाहिँ मैले आफू चाहिँ साधकको रूपमा लिन्छु कि म पनि त्यो कुरा गरिरहेको छु म आसनलाई कमर्सियल्ली आसनकै मात्र कुरा गर्ने फिजिकल फिटनेसकै मात्र बुझ्ने अथवा त्यो फिलोसफीमा हिँड्ने मान्छे चाहिँ जस्तो दर्शकहरूले चाहिँ जस्तो बाबा रामदेवको हेर्नुहुन्छ विकास आनन्दको पनि हेर्नुहुन्छ थुप्रैको हेर्नुहुन्छ जस्तो बलिउडको शिल्पा शेट्टीको पनि हामीले हेरेका छौँ दर्शकले पनि हेर्नु भएको छ नेपालमा चाहिँ तपाईँ हुनुहुन्छ नेपाललाई चाहिँ नेपालमा कलिउड भन्छ नि यो कलिउडको सेलिब्रिटीमा चाहिँ ठकुरी नाम चेन्ज भयो नि होइन पछिल्लो समयमा चाहिँ सेलिब्रिटीको हिसाबमा तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ योगाबाट कोही पनि हुनुहुन्न नि त खासमा चाहिँ के हो त पछिको लागि जस्तै बाबा रामदेवको टाइपको हुन्छ कि त अब लङ लास्टिङ भन्न खोजेँ मैले के हो योगा केही समयको लागि मात्रै हो कि भन्न खोजे मात्रै हो तपाईँ आत्तिनु भयो होइन यो कुरामा त आत्तिने चान्सै छैन कि यसको आन्सर केही समयको लागि मात्रै हो कि यो लङ लास्टिङ जान्छ भन्न खोजे मात्रै मैले कम ब्याक अन द टपिक होइन जस्तो नेपाली सेलिब्रिटीहरू पछिल्लो समयमा चाहिँ योगा ध्यानमा त प्राय कमै गएको देखिन्छ होइन तपाईँ प्रेम गीत 2 खेल्नुभयो मेरी मामु खेल्नुभयो अनि 81 भनौँ है हामी यसलाई योगामा आउनुभयो ध्यानमा आउनुभयो यो यात्रा लङ लास्टिङ हुन्छ कि या केही समयको लागि मात्रै हो भन्न खोजेँ मैले ओके वाउ सो नाइस क्वेसन सो यो क्वेसन चाहिँ के भन्ने अब कस्तो मैले यो चाहिँ जर्नी म चाहिँ यस्तो गर्छु है भनेर राखेर चाहिँ योगालाई कहिले चुज गरेको होइन कि योगा भनेको मेरो लाइफमा आएको कुरा हो नि म लाइफमा जे गरौँ म जे पनि गर्नु जस्तो म योगा मात्र गरिरहेको छैन नि त म त सोसल वर्क स्टुडेन्ट हो म मास्टर्स इन सोसल वर्क पढिरहेको छु मेरो सोसल वर्कमा पनि केही करियर होला नि तर योगाको धरातलमा उभिएर गर्छु क्या मैले योगालाई चाहिँ यो 1-2 दिन 1 वर्ष यो रमाइलोको लागि ल्याएँ होइन म चाहिँ यसलाई चाहिँ लाइफ टाइम लिएको हो त्यो कारणले गर्दा चाहिँ यो चाहिँ 1-2 वर्ष हुने भन्ने कुरा होइन कि यो चाहिँ डेस्टिनी नै हो योगा भनेपछि लङ टर्मसम्म जान्छ लङ टर्मसम्म जान्छ योगा मेरो लाइफ टाइम जान्छ दर्शक महानुभावहरू तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट कुन जिल्लाबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ हामी यतिखेर पनि कोरोनाको कहरमा छौँ कोरोनासँग लडिरहेका छौँ लकडाउन लकडाउनमा कन्भर्ट भइसकेको छ अहिले भने हामी छौँ नायिका अश्लेषा ठकुरी खैर एरिका बम ठकुरी योगा साधक योगा गुरु होइन पछिल्लो समयमा चाहिँ एकदम फरक खालको चाहिँ धार समातेर अगाडि बढ्नु भएको छ हामी उहाँकै छत्र छायामा छौँ यतिखेर यो प्रकृतिको एकदम रमणीय ठाउँमा छौँ अब योगाको बारेमा मात्र कुरा गर्छौँ हामी योगा के हो खास अब योगा भनेको त युनियन हो एक बनाउनु हो कि हाम्रो लाइफ जब एकमा चल्छ नि तब पुरै ब्यालेन्समा हुन्छ कि सो योगाले चाहिँ एकमा चलाउने हो कि योगा भनेको त्यति मात्रै हो कि यो ब्रह्माण्ड छ यो हामी छौँ हाम्रो सोच छ हाम्रो अस्तित्व छ सबै योगमा छ कि योगमा नभएको भए यो हुन्थ्यो त ब्यालेन्स हो नि त योगा भनेको र यो कुरा चाहिँ धेरै ठुलो शब्द हो यसलाई चाहिँ हामीले
डिफाइन गर्यो योगाको रूपमा अथवा योगको रूपमा डिफाइन गर्यो र मान्छेको जिन्दगीमा पनि ठ्याक्कै त्यही सूत्र लागु हुने हो कि ब्यालेन्स हो कि हामी जहिले पनि मान्छे भएर के को लागि थ्राइभ गर्छौँ हामी के को लागि चाहिँ दौडिरहेको हुन्छौँ त ब्यालेन्सको लागि त दौडिरहेको हुन्छौँ अनि त्यो आउने भनेको चाहिँ योगा सूत्रबाट हो भनेपछि सबैले गर्न आवश्यक छ योगा सबैले गर्न आवश्यक छ प्रकृतिमा भइरहेको छ योगा नि सबै कुरा राम्रो हुनु अथवा सबै कुराको धार निस्किनु भनेको योगै हो कि र ब्यालेन्समा विघटन हुनु त्यो चाहिँ योगा होइन कि त्यही कुरा बुझ्नुपर्छ हामीले इम्पोर्टेन्ट छ जस्तो हाम्रो शरीरमा भएको सबै सिस्टमका लागि चाहिँ योगा अति आवश्यक छ भनेर भनिरहँदाखेरि यहाँले चाहिँ यसका फाइदाहरू अब योगा गर्दाखेरि आफूलाई कसरी तयार गर्ने र के कुराहरू आहार विहार गर्ने के नगर्ने त्यो कुरा पनि अलिकति भनिदिनुहोस् न ओके सो यति इजी छ कि योगाको के सबैभन्दा थाहा पाउनु पर्ने कुरा चाहिँ हामीलाई योगाले जुनै सिस्टम हाम्रो 8वटा 9वटा सिस्टम छ हाम्रो नर्भस सिस्टमदेखि लिएर हाम्रो एक्सक्रिटरी सिस्टमसम्म 9वटा सिस्टमलाई नै पुरै बेनिफिट गर्छ क्या यसको लागि चाहिँ टेक्निकहरू कुनै चाहिँ सास प्रश्वासबाट होला जस्तो कपालभाती गर्दाखेरि हाम्रो भित्रबाट पुरा शरीर चल्यो क्या हाम्रो पेटहरू चल्यो अनि हाम्रो किडनीहरू चल्यो त्यसरी अब आसन गर्दाखेरि जस्तो ताडासन गर्यो तन्किँदाखेरि हाम्रो शरीर तन्क्यो क्या अनि हामीले यो अनुलोम विलोम गर्दाखेरि हाम्रो सासहरू यो फोक्सो कलेजो मुटुहरू सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लान्छ क्या त्यसैले योगाले चाहिँ एउटा सिस्टमलाई बेनिफिट गर्ने योगा भन्दा पनि आसनले एउटा सिस्टमलाई मात्र बेनिफिट गर्ने भन्ने हुँदैन ल आसनले कुनै कुनै सिस्टमलाई बेनिफिट गर्ला र अरू बेनिफिट चाहिँ अरू कुराबाट जस्तो हामी यो नियम पालना गर्छौँ नि हामीले यो के भन्छ अहिंसा अनि यो झुटो नबोल्ने नचोर्ने नठग्ने यसले त हाम्रो इथिक्स सुधार्छ नि त होइन अनि यसरी चाहिँ योगाले सबै कुरामा एउटा मान्छेलाई चाहिँ फुल फ्लेज्ड ह्युमन बनाइरहेको हुन्छ जस्तो कि धेरैको दिमागमा नेगेटिभिटी बढी खेल्छ एचटिएमएल सर्ट टर्म मेमोरी लस हुने खालको एन्जाइटी होइन स्ट्रेसहरू त्यो रिमुभ गर्ने या त रिलिफ कसरी गर्न सकिन्छ योगाबाट कुन आसनबाट अहिलेको वर्ल्ड नै कस्तो फास्ट मुभिङ छ कि आफै योगामा छैन ब्यालेन्समा छैन नि त हामी यति हाफजड छौँ हामी यति एक्टिभ छौँ हामी यति बिजी छौँ अनि त्यसले गर्दा चाहिँ धेरै कम्प्लेक्स भयो भने वर्ल्ड के हुन्छ अभियसली डिप्रेसन र एङ्जाइटी हुन्छ नि जुन चाहिँ धेरै मान्छेलाई भइरहेछ नि अनि यो कुरालाई चाहिँ ब्यालेन्स गर्नको लागि स्ट्रेस हो सबैभन्दा पहिले ब्यालेन्स गर्ने स्ट्रेस हो अलरेडी मेन्टल प्रब्लममा भएको मान्छेहरूले चाहिँ मेडिटेसन गर्नुहुन्न फिजिकल गर्ने हो नि तर स्ट्रेसलाई प्रब्लमलाई जो एभरेज मान्छे हो जसको जिन्दगीमा यस्तै ट्रबल आउँछ त्यो कुरालाई चाहिँ ब्यालेन्स गर्न चाहिँ योगा चाहिँ इम्पोर्टेन्ट हामीले प्राणायामबाट पनि गर्छौँ त्यो कुरा आसनबाट पनि गर्छौँ र हाम्रो योगाको इथिक्सहरू सुधारेर पनि गर्छौँ यसरी जुनैबाट पनि जान सक्नुहुन्छ नि र तपाईँले आफ्नो पदहरू बुझिराख्नु भएको हुन्छ यो चाहिँ म गरिरहेको छु भने चाहिँ म एउटा योगा पदमा छु भन्ने चाहिँ थाहा हुन्छ योगाको लागि चाहिँ तयार हुनु पर्यो भने जस्तै खानेकुराहरूमा के कुराहरूमा बार्नुपर्छ के कुराहरू खानुपर्छ बिहान र बेलुकाको समय या दिउँसोको समय कुन समयमा चाहिँ योगा गर्न उपयुक्त मानिन्छ सो यो सबभन्दा पहिले जान्नुपर्ने चाहिँ तपाईँ योगा के को लागि गर्दै हुनुहुन्छ नि त्यो कुरा म्याटर गर्छ नि तपाईँ साधक हो कि तपाईँ जस्तो योगालाई बुझ्न चाहनुहुन्छ त्यो मात्र पनि बुझ्नुपर्छ अनि अर्को के पनि बुझ्नुपर्छ तपाईँको एज ग्रुप पनि के हो त्यो पनि बुझ्नु पर्यो नि अब तपाईँ साधक हो भने त तपाईँले अष्टाङ्ग योगा अथवा जुनै पनि योगा तपाईँ ज्ञान योगाबाट जानुभएको छ कर्म योगाबाट जानुभएको छ कि भक्ति योगाबाट जानुभएको छ तपाईँको आफ्नो पद होला नि अष्टाङ्ग योगाबाट जाँदाखेरि तपाईँले सबै आफ्नो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यो सबै पाथमा जानु पर्यो नि त्यो पाथमा जानुको लागि चाहिँ तपाईँलाई म साधकै बन्छु भनेपछि तपाईँले आफ्नो यम नियम पनि मान्नु पर्यो जस्तो नचोर्ने नठग्ने अनि अहिंसा भनेपछि मासु मात्र नखाने अहिंसा भनिँदैन अहिंसा मासु मात्र खाने हुन्छ नि त्यो मात्र हिंसा होइन क्या कोही मान्छेलाई नराम्रो बाणी बोल्नु नराम्रो वचन बोल्नु त्यो पनि हिंसा नै हुन्छ त्यो कुरालाई चाहिँ ब्यालेन्स गर्न सक्नुपर्छ अब तपाईँ मेरो फिजिकल्ली बडीको बेनिफिट वेट घटाउनु छ त्यसको लागि योगा गर्ने हो भनेपछि तपाईँ आसनहरू धेरै गर्नुहुन्छ तपाईँ घरमा गर्नुहुन्छ अथवा जिममा गएर गर्नुहुन्छ नि अब तपाईँलाई चाहिँ म के भन्छ बडी मात्र बनाउने होइन अलिअलि मेडिटेसनमा जान्छु ताकि मेरो जबमा अथवा मेरो कुनै पनि वर्कमा मलाई चाहिँ टेन्सन नहोस् स्ट्रेस नहोस् यो सबै काम ब्यालेन्स गर्नु छ मेरो लाइफलाई ब्यालेन्स गर्नु छ भन्ने भए चाहिँ अलिकति खानाहरूलाई मिलाएर तपाईँ प्राणायाम
मेडिटेसन ध्यान पनि तपाईँ गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ अब जस्तो स्टुडेन्टहरूलाई चाहिँ माइन्ड इन्टलेक्ट चाहिँ सार्प गर्छ, धेरै राम्रो गर्छ पढिरहेको स्टुडेन्टहरूलाई। अब जब गरिरहेको मान्छेलाई जबमा ब्यालेन्स गर्छ है। अब जो मान्छे लङ वर्किङ आवर्स काम गर्छ नि, तिनीहरूलाई योगा गऱ्यो भने चाहिँ थाकिँदैन क्या, रिएनर्जाइज हुन्छ। तर जिम गऱ्यो भने चाहिँ मान्छे ड्रेन्ड हुन्छ क्या, त्यो कुरा चाहिँ। खानेकुराहरूमा मैले कुरा जोडेँ यहाँनिर होइन, बिहानको समयमा चाहिँ के खाने? अब बिहानको समयमा अब तपाईँ नर्मली रेगुलरी म नेपाली खाना खान्छु भन्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भने चाहिँ बिहानको समयमा गाउँमा हुनुहुन्छ भने तपाईँ मिल्क र रोटी, दुध र रोटी खानु राम्रो हुन्छ। दुध रोटी साग यौगिक खाना हो, 7:30 देखि 9:30 को बिचमा खानुहोस्। अब तपाईँ रोटी खान चाहनु हुँदैन, अरू केही खानुहुन्छ भने पछि तपाईँ के खाँदा हुन्छ भनेपछि अब रोटीमा पनि मैले अघि गाउँको भनेको थिएँ भनेपछि कोदोको रोटी पनि राम्रो हुन्छ, मकैको रोटी पनि धेरै राम्रो हुन्छ। अरू त्यो बाहेक चाहिँ अल्टरनेटिभ ब्रेकफास्ट जुन चाहिँ प्लेन हुन्छ, तर तपाईँको वरिपरि तपाईँ अभाइलेबल गर्न सक्नुहुन्छ। तपाईँ सहर बजारमा हुनुहुन्छ भने सबैभन्दा राम्रो ब्रेकफास्ट भनेको ओट्स भन्ने हुन्छ, जुन चाहिँ जौको हो, खिर जस्तो हुन्छ। म्युजली, ओट्स म्युजलीमा एउटा आधा स्याउ काटेर अथवा किरा काटेर तातो पानीमा तपाईँ नर्मल तातो पानीमा हाल्नुहोस्, पकाउनुहोस्, अनि त्यसपछि मजाले त्यसमा हनी हालेर खानुहोस्। त्यो भनेको सबैभन्दा डिसेन्ट, सबैभन्दा प्रोटिनियस, सबैभन्दा लाइट चाहिँ ब्रेकफास्ट हो, जसले चाहिँ तपाईँलाई फ्युल फर्स्ट ब्रेकफास्ट हाम्रो फ्युल हुन्छ क्या, पेट्रोलिङ गराउँछ क्या तपाईँको बडीलाई, अनि तपाईँको बडी चाहिँ हेल्दी हुन्छ। पानीको मात्रा पनि पुर्याउनु पर्यो, चिल्लो पिरोलाई चाहिँ कम गर्नु पर्यो। हजुर, चिल्लो पिरो चाहिँ यस्तो हुन्छ, तपाईँ चिल्लो पिरोलाई त ब्यालेन्स गर्नुपर्छ। त्यो भनेको योगा नगरे पनि तपाईँको खाना हेल्दी हुनुपर्छ, किनभने यु आर वाट यु इट है। तपाईँ जे खानुहुन्छ त्यही भन्ने हो, त्यो कारणले गर्दा खाना हेल्दी खान जरुरी छ। जस्तो योगा गर्न जो भर्खरै सुरु गर्दै हुनुहुन्छ उहाँहरूका लागि स्पेसल्ली योगा गरिरहँदाखेरि कति समयसम्म गरिनुपर्छ? यति 1-2 घन्टा, आधी घन्टा? यस्तो हो, जोसँग टाइम छ त्यसले बिहान 1 घन्टा, साँझ 1 घन्टा म्यानेज गर्ने नि। जो एभरेज वेटमा छ, आइडियल वेटमा छ, त्यसले भनेको हल्का सूर्य नमस्कार सिक्ने, हल्का प्राणायाम, कपालभाती र प्राणायाम सिकेर 5 मिनट मेडिटेसनमा बस्नु सिक्ने। जो चाहिँ मोटो हुनुहुन्छ, वेट गेन गर्नुभएको छ, त्यसले चाहिँ फिजिकल आसनहरूमा धेरै ध्यान दिने, अनि त्यसपछि रिल्याक्स रेस्ट गरिसकेर सर्ट मेडिटेसन गर्ने। जो चाहिँ अलरेडी फिट हुनुहुन्छ, साधक हुनुहुन्छ, उहाँहरूले चाहिँ बिगिनिङदेखि लिएर प्रेयरदेखि लिएर आफ्नो मन्त्र जापदेखि लिएर चाहिँ ठ्याक्कै मेडिटेसनसम्म चाहिँ सघाउनु पर्छ। जस्तो पछिल्लो समयमा चाहिँ यो कपालभाती निकै प्रचलनमा आएको छ, अहिले पपुलर छ कि। यसको फाइदाहरू के हो? कतिले रङ वेले पनि गरिरहेछन्, रङ तरिकाले पनि कपालभाती गर्छन्, राइट तरिका के हो चाहिँ कसरी गर्ने, फाइदा के हो? त्यो चाहिँ मैले देखाइदिएको छु। कपालभाती चाहिँ के गर्ने भने चाहिँ जस्तो शारीरिक एक्सर्साइज गर्यो, बाहिर सबै तन्कायौँ, तर भित्र त पेट छ, आन्द्रा छ, अनि हाम्रो सिस्टम सास प्रश्वास छ, अनि त्यो कारणले कपालभाती चाहिँ गऱ्यो भने हजुरको सिस्टमलाई डिटक्सिफाई गरिदिन्छ कि। पेट मुभ हुने भयो नि त, मुभ भएपछि तपाईँको एक्सर्साइज पनि हुने भयो यहाँको मसलको नि, पेरिस्टाल्सिस मोमेन्ट पनि हुने। हजुर, एक्ज्याक्टली त्यो हुने भयो। अनि त्यो भएपछि चाहिँ तपाईँको डाइजेसन फास्ट हुन्छ, अनि त्यो भयो भने कन्स्टिपेसनको प्रब्लम जाने, अनि यो फ्याटी बडीको फ्याटहरू म्यानेज हुने, अनि त्यसपछि युरिनहरू सबै कुराहरू मिल्ने हुन्छ। तर त्यसको लागि चाहिँ फाइदा पाउनुको लागि चाहिँ तपाईँ कपालभाती मात्र गर्ने होइन क्या। तपाईँ योगा गर्ने मान्छे हो भने सूर्य नमस्कार गर्नुहोस् के। सूर्य नमस्कार गर्नुभन्दा पहिले आफ्नो जोर्नीहरू खोल्नुहोस्, सूर्य नमस्कार गर्नुहोस्, 5-10 मिनट मजाले कपालभाती गर्नुहोस्। त्यसको लागि सास लिने अनि यसलाई मुभ गर्ने के। यो ननस्टप 60 चोटि गऱ्यो, 100 चोटि गऱ्यो भने थाकिन्छ क्या तपाईँको। अनि रेस्ट गर्ने, फेरि मुभ गर्ने, अनि फेरि रेस्ट गर्ने, यसरी गर्ने प्राणायाम। यो चाहिँ तपाईँको जब पेट पनि भित्रका कुराहरू पनि मुभ भइसकेपछि, शरीर पनि मुभ भइसकेपछि तपाईँ मेडिटेसनमा सजिलो हुन्छ जान भनेर गरिन्छ साधकले चाहिँ। जस्तो धेरै दर्शकहरूको पनि जिज्ञासा छ होइन, जस्तो मूत्र प्रणालीको समस्याहरू, पेसाब रोकिने, छिनछिनमा पेसाब लाग्ने खालको समस्याहरू, खैर युटिआई पनि हुन्छ धेरैलाई। यी समस्याहरू हटाउने सही योगा चाहिँ के हो? योगाको चाहिँ यो चाहिँ यो प्रब्लम चाहिँ यस्तो हुन्छ, युरिन पाइप सुक्यो भने पनि हुन्छ। युरिन पाइप सुक्नुको रिजन चाहिँ के हो भनेपछि हाम्रो जब बडी एक्टिभ हुँदैन नि, युरिन पाइप सुक्छ क्या। त्यो कारणले सजिलो आसन तपाईँ यसरी बस्न सक्नु क्या, बटरफ्लाईमा यो बस्नु आसनमा। अनि त्यसपछि तपाईँले बन्दमा चाहिँ मूल बन्द अथवा अश्विनी मुद्रा भन्ने हुन्छ। यो कुरा गऱ्यो भने कन्स्टिपेसन र अलग अलग। अश्विनी मुद्रा भनेको चाहिँ तपाईँको दिशाको नलीलाई चाहिँ तपाईँले चाहिँ टाइट गर्ने, अनि त्यसपछि खोल्ने, टाइट गर्ने, खोल्ने। यो चाहिँ 27 चोटि गर्ने, आँखा बन्द गरेर त्यस्तो गरेको जस्तै
मुद्रा पनि गर्न सक्नु पर्यो। मूल बन्द गर्नुभयो खोल्नुभयो, बन्द गर्नुभयो खोल्नुभयो, तर यो गर्नको लागि चाहिँ तपाईँको बडी चाहिँ सूर्य नमस्कार चाहिँ गरेको हुनुपर्छ कि जे पनि, किनभने सूर्य नमस्कार भनेको सूत्र हो कि योगाको चेन हो जसले चाहिँ बडी एक्टिभ गरिदिन्छ। त्यसपछि तपाईँले बन्द सन्द चिन्नुभयो, चक्र बुझ्नुभयो, अनि मात्र यो पिसाब प्रणाली योहरूलाई चाहिँ अलिकति फाइदाजनक तपाईँले आसना गर्न चाहिँ सक्नुहुन्छ। दर्शक महानुभावहरू, आज हामी तपाईँहरूमा चाहिँ निकै ज्ञानवर्धक, निकै फाइदाकारी, सबैलाई आवश्यक, सबैलाई चाहिने ध्यानको बारेमा, योगाको बारेमा र आध्यात्मिक कुराहरूको बारेमा चाहिँ जानकारी दिने प्रयास गरेका छौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र यस पछाडि चाहिँ हाम्रा हरेक श्रृङ्खलाहरूमा चाहिँ एरिका बम ठकुरीका योगा सम्बन्धी सबै श्रृङ्खलाहरू यहाँले चाहिँ पक्कै पनि रुचाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। हेर्नुहोला, हामी क्रमशः राख्नेछौँ। हाम्रो एपिसोड पछाडि 1, 2, 3, 4 गर्दै हामी अगाडिसम्म बढ्नेछौँ। सबैका लागि पछिल्लो समयमा तनावमा हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको चाहिँ स्मरण शक्ति ह्रास हुँदै गइरहेको छ, या पाचन प्रणालीको समस्या छ, मूत्र प्रणालीको समस्या छ, या तपाईँलाई चाहिँ केही कुराहरू झट्ट याद हुँदैन, या तपाईँ एक्लै भनौँ न भकभकाउने गर्नुहुन्छ, एक्लै बोल्न थाल्नुहुन्छ भने पनि ती कुराहरूको सहज र एकदम सही विकल्प र सही उपाय भनेकै योगा र ध्यान हो। हामी यसरी लिन्छौँ यसलाई। धेरैको चाहिँ समस्या के छ भन्दाखेरि मान्छे अति सुन्दर, राम्रो, सबै कुराहरू फिट एन्ड फाइन छ, तर मुख गनाउने समस्या आउँछ क्या। यो मुख गनाउने कारण केले गर्दा ठिक हुन्छ योगाका कुरा गर्दा? सबैभन्दा हाम्रो ब्रिथसँग प्रब्लम भनेको जहिले पनि हाम्रो पेटमा प्रब्लम भयो भने, यो पेटमा प्रब्लम भयो भने, अथवा अब तपाईँको स्मोक गर्ने बानी छ भने त्यो पनि प्रब्लम हुनसक्छ। त्यसको लागि गर्ने भनेको तपाईँले जलनीति, सूत्रनीति भन्ने हुन्छ, यो चाहिँ नाकबाट, र यो के भन्छ अर्को हुन्छ हाम्रो यो चाहिँ योगाकै क्लिन्जिङ टेक्निक हो। यो चाहिँ एडभान्स प्र्याक्टिसनरले मात्र गर्न मिल्छ। त्यसरी चाहिँ तपाईँले सूत्रनीति, जलनीति गऱ्यो भने पनि तपाईँको यो चाहिँ अलिकति क्लियर भएर आउँछ। र तपाईँले अरू गर्ने भनेको यो हाँस्दाखेरि हाँस्ने, कराउनेहरू, अनि यो आसन गरेर जब तपाईँ वज्र आसनमा बसेर यो यसरी सास लिएर अनि गरेर, सास लिएर यसरी टाइट गरेर नाकबाट छोड्ने होइन कि, सास लिएर तपाईँले मुखबाट गरेपछि तपाईँको भित्रको सास सबै निस्किन्छ। यो चाहिँ 5-6 चोटि गर्नुहोस्। तपाईँले पेटलाई प्रेस गरेर तल जानुभयो भने चाहिँ तपाईँको इन्टर्नल ब्रेथ चाहिँ बाहिर आउँछ। अनि त्यो कारणले, अनि अर्को कुरा चाहिँ तपाईँले वाटर इन्टेक दिनको 6 ग्लास पानी खानुभयो भने चाहिँ तपाईँको राम्रो हुन्छ, बेटर हुन्छ। र हामी पानी कम खान्छौँ, हाम्रो प्रब्लम त्यो हुन्छ, हामी पानी कम खान्छौँ। अनि कहिलेकाहीँ कागती पानी मर्निङमा तातो पानीमा कागती, इभिनिङमा पनि तातो पानीमा खाना खाइसकेपछि कागती खानु, त्यो कारण त्यसले गर्दा चाहिँ तपाईँको डाइजेसन सिस्टम चाहिँ राम्रो हुन्छ। हाम्रो चाहिँ पछिल्लो समयका युवाहरू धेरैजनाहरू जो चाहिँ खानेकुरामा चाहिँ खासै ध्यान दिनुहुन्न होइन। तपाईँको मेन समस्या आउने सुगरको समस्या, बाथरूमको समस्या आउने, थाइरोइडको समस्याहरू आउने हुन्छ कि, र महिलाहरूमा चाहिँ महिनावारी गडबडीको समस्या आउने हुन्छ। त्यसका लागि पनि त योगाले धेरै फाइदा पुर्याइरहेको हुन्छ अहिले, जस धेरै फाइदा पुर्याइरहेको छ। त्यो योगाले त्यो मात्र प्रब्लम होइन कि, योगाले सबै प्रब्लमको फाइदा पुगाउँछ कि। जब हामीलाई थाहा हुन्छ नि तपाईँले पेटसँग प्रब्लम छ भन्ने थाहा पाउनुभयो, तपाईँले पेटसँग योगा वर्क गर्नु कि। तपाईँको अलिकति स्ट्रेससँग प्रब्लम छ भने चाहिँ त्यसरी नै तपाईँले आफ्नो योगालाई ढाल्नु कि। योगालाई जसरी पनि जहाँ पनि ढाल्न सकिन्छ कि। र यो महिनावारीको प्रब्लम छ भने चाहिँ वेट गेन भयो भने प्रब्लम हुनसक्छ, अथवा वेट लुज भयो भने प्रब्लम हुनसक्छ। त्यो कारणले गर्दा तपाईँले योगा गर्नुभयो, तपाईँको त्यो प्रब्लम जान्छ। अब कन्स्टिपेसन, डाइजेसन, सुगरसँग हाम्रो यो साल्ट र सुगर बडीमा नमिल्यो भने प्रब्लम आउने हो नि त। त्यो कारणले गर्दा त्यसलाई पनि म्यानेज गर्छ। सोडियम, पोटासियम अनि क्याल्सियम यो च्यानल्सहरूलाई चाहिँ यसले हेल्प गर्छ योगाले चाहिँ पुरा मुभमेन्टबाट। एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ मैले सोध्नै पर्ने क्वेसन के देख्यो भन्दा धेरैको जिज्ञासा हो यो, सोधिदिनु होला। र योगा गुरु कहाँ गएपछि, त्यो पनि स्पेसल्ली चाहिँ अश्लेषा ठकुरी र ठकुरी यानि एरिका बम ठकुरी कहाँ गए पछाडि यो क्वेसन चाहिँ नछुटाउनु होला भन्नुभएको छ धेरैले। पछिल्लो समयका युवातीहरूको धेरै विकृति विसङ्गति छँदैछ त्यो कुरा त हामी खैर, जस्तो कि धेरैको चाहिँ यौन चाहना ह्रास हुनु, वितृष्णा जाग्नु होइन, त्यस्तो भइराखेको छ नि। त्यसले गर्दा घर बिग्रिने, सम्बन्धमा चिसोपना आउने हुन्छ नि। त्यो सुधार्नको लागि योगाको कुन पोज या कुन चाहिँ योगा गर्दा अलिक सहज हुन्छ क्यारे
आसन अब तपाईँले फाइदा कसरी गर्ने सोध्नुभयो कुराहरू। है अब प्रब्लम छ भने त कुन सिस्टममा प्रब्लम हो त्यही हिसाबले जानु पर्यो अब इम्युनिटी इन्क्रिज गर्नलाई त हेर्नु तपाईँले योगा गर्नुपर्छ नि इम्युनिटी आउने कहाँबाट हो फ्लेक्जिबिलिटी र स्ट्रेन्थबाट स्ट्रेन्थ केबाट आउने फ्लेक्जिबिलिटी केबाट आउने स्ट्रेचिङ एक्सर्साइजबाट आउँछ योगाको आसनहरूबाट अब यस्तो यस्तो आसनहरू योगा आसन गर्नु पर्यो जुन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हनुमान आसन हुन्छ सर्वाङ्ग आसनहरू हुन्छ अनि यो पद्मासनमा बस्न सिकेपछि तपाईँहरूको यो युटिआईसँगको प्रब्लम यो सबै प्रब्लमहरू निको हुन्छ र हाम्रो प्रब्लम जब हामीलाई केही कुराको धेरै तृष्णा हुन्छ र अथवा वितृष्णा हुन्छ त्यो कुरा माइन्ड र हाम्रो डिजायरमा प्रब्लम हुन्छ क्या अनि यो कुरालाई पनि ब्यालेन्स गर्नुपर्छ अनि यो हाम्रो डिजायरलाई पनि ब्यालेन्स गर्नुपर्छ त्यसरी चाहिँ तपाईँको लाइक म्यारिड लाइफ होस् अथवा या कपल लाइफ होस् त्यो राम्रो हुन्छ किनभने तपाईँ फिजिकल्ली योगामा हुनुहोस् तपाईँ फिजिकल्ली हेल्दी हुनुहुन्छ स्पिरिचुअल्ली हेल्दी हुनुहुन्छ तपाईँहरूको सोचहरू मिल्छ तपाईँहरू एकअर्काको लागि परिपूरक हुन सक्नुहुन्छ जस्तो लाग्छ नि अब अलरेडी त्यस्तो प्रब्लमहरू छ आफूमै ट्रबल छ भनेपछि चाहिँ त्यो जस्तो युरिनबाट ट्रबल भयो भने पनि यो सेक्सुअल प्रब्लमहरू आउँछ अथवा सेक्सुअल प्रब्लम भनेको चाहिँ फिजिकल हेल्थ मेन्टेनेन्सले गर्दा पनि लाइक नभयो भने पनि आउन सक्छ सो तपाईँले फिजिकल हेल्थलाई ब्यालेन्स गर्नुहोस् आफ्नो स्ट्रेन्थ र फ्लेक्जिबिलिटीलाई अटेन गर्नुहोस् तपाईँको सेक्सुअल लाइफ ब्यालेन्स्ड हुन्छ क्या त्यो पिकमा पनि हुँदैन त्यो ग्राउन्डमा पनि हुँदैन क्या त्यसरी चाहिँ तपाईँले बुझ्न थाल्नुहुन्छ आफ्नो डिजायरलाई चाहिँ त्यो चाहिँ अनि त्यो कारणले गर्दा रिसाउने एन्ड अल द्याट त्यस्तोहरू चाहिँ हुँदैन योगा ध्यान र आध्यात्मिक कुराहरू जो तिनवटा छ यिनीहरूको अन्तर सम्बन्ध कस्तो छ खास के हो कुरो तिनटैको कुरा गरिरहँदाखेरि चाहिँ हामी कसरी यसलाई चाहिँ एक्सप्लेन गर्छौँ खास दुईटा योगा, योग भनेपछि ध्यानै हो हेर्नु नि योग भनेपछि अल्टिमेटली ध्यानै हो किनभने योग भनेकै ध्यान हो नि अब अध्यात्म मतलब यो के हो भन्ने अब यसलाई यसरी भन्नुपर्छ के भन्छ यो अध्यात्म चाहिँ यो योगा चाहिँ कल हो भने अध्यात्म चाहिँ पानी हो होइन त्यसरी भन्नुपर्छ कि एकअर्काको परिपूरक हो कि नङ र मासु जस्तो भन्नु हजुर नङ र मासु जस्तो अब कल र पानी अब त्यो खाली भयो भने के काम भयो त कलको नि सो यो योगाले बुझाउने मेडिटेसनले बुझाउने यो योगा पद भनेकै आध्यात्मिक पद हो क्या स्पिरिचुअलिटी हाम्रो सनातन धर्म यो प्राचीन धर्ममै योगा छ नि त हामी त योगको सन्तति सन्तान हाम्रो रगतमा छ नि त यो कुरा छ हाम्रो सोचमा छ कि फिलोसफी यो योग भन्ने कुरा यो ज्ञान हो नि त यो ज्ञान चाहिँ हाम्रो सोचमा अध्यात्ममा भएको ज्ञान हो कि योग चाहिँ ज्ञान भनौँ न हजुर अध्यात्ममा भएको ज्ञानै हो योग भन्नु दर्शक महानुभावहरू अश्लेषा ठकुरी यानि एरिका बम ठकुरीको चाहिँ थुप्रै योगाका भिडियोहरू यहाँले हेरेर पनि घरमै पनि बसेर योगा गर्न सक्नुहुन्छ ध्यान गर्न सक्नुहुन्छ निकै ज्ञानवर्धक छ निकै रोचक र फाइदाकारी पनि छ हामी सबैले गर्न आवश्यक छ एकाग्र भएर गऱ्यौँ भने कन्सन्ट्रेसन राम्रो हुन्छ पढाइमा मन जान्छ र माइन्डमा चाहिँ नेगेटिभिटी खेल्दैन र सही बाटो र बाटोतर्फ आफूलाई ढाल्ने हो र अगाडि बढाउने हो भने ध्यान निकै आवश्यक छ लास्टमा चाहिँ भनिदिनु न ध्यान भनेको के हो वाट इज मेडिटेसन मेडिटेसन भनेको चाहिँ एक हुनु हो के आफूमै एक हुनु हो के यो अरू र आफू नछुट्याउनु हो नि आफ्नो भित्रको सेल्फलाई थाहा पाउनु हो कि तपाईँलाई के भन्छ वान विथ डिभाइन हुनु हो के यो आत्मा चाहिँ परमात्मासँग एक हुनु हो कि जसमा चाहिँ ज्ञान पनि तपाईँ नै हो र ज्ञान बुझ्ने पनि तपाईँ नै हो र त्यो कुरा सबै कुरालाई फिल गर्ने पनि तपाईँ नै हो कि त्यो ज्ञानको स्रोत र त्यो ज्ञान आफैमा र यो लिइरहेको मान्छे सबै कुरा चाहिँ आफै हो के यो कुरामा चाहिँ अन्तर हुँदैन बाहिर यो हो भित्र म हो भन्ने हुँदैन सबै कुरा तपाईँ होस् र तपाईँ नै सबै कुरा हो भन्ने हुन्छ के त्यो चाहिँ हो भनेपछि ध्यान गर्नको लागि योगा गर्नको लागि स्वाध्यान हुनैपर्छ अध्ययन पनि गर्नु हजुर अध्ययन त हुनैपर्छ मेडिटेसनलाई बुझ्नु परेन यतिको आँखा बन्द गरेर अब म मेडिटेसन गरेँ भने त्यो मान्छे त पागल हुन्छ नि किनभने हाम्रो बानी हुँदैन मेडिटेसन गर्ने अनि अब बस्या छ यस्तो गरेछ अब के गर्ने त्यसपछि अनि कुरा खेलाउला अथवा के गर्ला अनि झन् मान्छे चाहिँ फ्रिक आउट हुन्छ कि त्यो भएर
अन्त्यमा के भन्नुहुन्छ मैले सोध्न छुटाएको कुरा र तपाईँले भन्न चाहेको कुरा के छ भने राख्दा हुन्छ? जो पनि हुनुहुन्छ, जहाँ पनि हुन्छ, जुन सिचुएसनमा हुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ नि, तपाईँहरू सूर्य नमस्कार गर्नुहोस्, धेरै लाभदायी हो। प्राणायाम गर्नुहोस्, किनभने तपाईँले फिजिकल प्रिपेयर गर्नुभयो, प्राणायाम गर्नुभयो भने तपाईँको बानी हुन्छ कि सासमा त अलिकति ध्यान दिने, किनभने हामी आफूलाई ध्यानै दिँदैनौँ कि आफ्नो शरीरलाई ध्यान दिउँला, त्यो कुरा अलग छ। त्यसपछि हामी मेडिटेसनमा बस्नु भनेको कुनै डरलाग्दो कुरा होइन कि नर्मल कुरा हो। यसरी चाहिँ तपाईँ एउटा क्रस लेगेड पोस्चरमा मेडिटेसनमा बस्नुभयो, 5 मिनट मात्र बस्नुभयो, आफ्नो शरीरलाई रिल्याक्स गरेर, आफ्नो सासलाई रिल्याक्स गरेर, आफ्नो सोचलाई रिल्याक्स गर्न सकिँदैन। तपाईँलाई तपाईँको मेन्टल स्ट्रेस, तपाईँको इन्टर्नली डिजिजहरू हाम्रो इन्टर्नल बडीमा लुकेको हुन्छ कि त्यो डिजिजहरूलाई चाहिँ ब्यालेन्स गरिदिन्छ कि त्यति मात्र गर्नुहोस्, तपाईँको इन्टलेक्ट पनि सार्प हुन्छ र फर्दर लाग्ने डिजिजहरूबाट पनि तपाईँले धेरै लाभ गर्नुहुन्छ। अनि तपाईँले ओम च्यान्टिङ गर्नुहोस्, ओम गरेर हुन्छ नि, यो 8 चोटि 10 चोटि 20 चोटि कतिचोटि गर्नुहुन्छ तपाईँले गर्नुहोस्, यो चाहिँ राम्रो हो। आफ्नो अमूल्य समय दिनुभयो, धेरै योगाको बारेमा, ध्यानको बारेमा पनि कुरा राख्नुभयो। यहाँका थुप्रै भिडियोहरू चाहिँ पक्कै पनि दर्शकहरूले हेर्नुहुनेछ र कमेन्ट पनि गर्नुहुनेछ। थ्याङ्क यू सो मच, ह्याभ अ गुड टाइम। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो मनमा आएको कमेन्ट पोख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी कुरा गरिरहेका थियौँ योगाको बारेमा। पछिल्लो समयमा चाहिँ प्रेम गीत 2 र मेरी मामुबाट चर्चा बटुल्ने भएकी नायिका अश्लिषा ठकुरी, खैर एरिका बम ठकुरी योगा गुरु हुनुभएको छ, ध्यानमा लिनुहुन्छ, योगा सिकाउनुहुन्छ र सोसल वर्कर, सामाजिक कार्यमा पनि निकै अग्रसर हुनुहुन्छ। समाज परिवर्तन गराउने र गर्ने उहाँको यो अभियानमा हामी पनि साथ छौँ। यहाँहरूको पनि साथ सहयोगको खाँचो छ हामी सबैलाई। यति भन्दै आजको यो श्रृङ्खलाबाट म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।